नमस्कार सिक्किम क्रोनिकल मा यहाँहरु सबैजनालाई स्वागत छ र आज हामी तपाईहरुलाई बागडुग्रा एयरपोर्ट मा लिएर आएका छौ। सिक्किमको निम्ति अति नै खुशीको खबर छ किनभने सिक्किमको फिटनेस आइकन बॉडी बिल्डर मेन फिजिक च्याम्पियन मिस्टर विशालले सेकेन्ड अल गोवा बॉडी बिल्डिङ एन्ड मेन फिजिक स्टेट लेभल च्याम्पियनसिपको दुईवटा खिताब बॉडी बिल्डिङ सँगसँगै मेन फिजिकको खिताब जित्न सफल हुनुभएको छ र मिस्टर विशाललाई आज एयरपोर्टमा भव्यताको साथ सिलगढी बाउन्सर्सले स्वागत गरेको छ भने अब मिस्टर विशाल यहाँबाट सिधै सिक्किम प्रस्थान गर्नुहुनेछ। आउनुहोस् कुराकानी गरौँ। यो खिताब जित्नुभयो, एउटा प्रेस्टिजियस खिताब जित्नुभएको छ गोवाको, होइन? तपाईँले के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच है, पहिला त सबैजनालाई र सिक्किम क्रोनिकललाई पनि। यो टाइटल भन्दाखेरि मिस्टर गोवा 2021 जुन चाहिँ भास्कोमा भएको थियो र यसमा मैले बडी बिल्डिङमा गोल्ड ल्याएको छु है, 70 केजी क्याटेगोरी प्लसमा, र मेन फिजिकमा ओभरअल च्याम्पियन भएको छु र यसमा म थ्याङ्कफुल छु गोवाको स्पोर्ट्स मिनिस्टर अनि एसएनटी मिनिस्टरलाई, उहाँहरू पनि आएर ग्रेस गरिदिनु भयो यो इभेन्टमा है। र हामी सँगसँगै अरू एथलिटहरू पनि गएको थियो, उहाँहरूले पनि पोजिसन ल्याउनु भयो। एकजनाले गोल्ड मेडल ल्याउनु भयो, समीर प्रधान है, र चन्द्र राई, नीलम राई, यसरी जनक शर्मा, र सबैजना अहिले आइपुग्नु भएको छैन। र भन्नुपर्दाखेरि जुन चाहिँ हाम्रो प्रिपरेसन थियो बहुत लामो दिन चलिरहेको थियो है, र म एमएचओर ओलम्पियामा पनि फाइनलमा पुगेको थिएँ, र यो डब्लुएफएफ जुन चाहिँ हाम्रो सञ्जय सर हुनुहुन्छ प्रेसिडेन्ट, र उहाँले एउटा मौका दिएर हामीले यो सोकेस गर्नु पायो यो ठुलो प्लेटफर्ममा, र म सम्पूर्ण सबै सिक्किम जति पनि मेरो सपोर्टर्स हुनुहुन्छ, जति पनि गभर्मेन्टबाट मलाई हेल्प गर्नुभयो, एमएलएज हुनुहुन्छ, हाम्रो युथ प्रेसिडेन्ट हुनुहुन्छ, सिएम साहब है, सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु। किनभने स्पोर्ट्समा जुन चाहिँ अहिले गभर्मेन्टले हामीलाई प्रोभाइड गरिरहेको छ एउटा हेल्प है, र यो सायदै पहिला हुन्थेन र अहिले हुँदैछ, र यसै कारण स्पोर्ट्सलाई जुन चाहिँ बडी बिल्डिङलाई अगाडि लाने कार्यक्रम हामी जारी नै राख्नेछ, र फ्युचरमा पनि अझै एक दुईवटा कम्पिटिसन्सहरू छ है, र अहिले म एनाउन्स गर्न चाहन्न, र फ्युचरमा अझै पनि म अगाडि बढ्नेछु। तपाईँले भर्खरै मात्र जुन मिस्टर ओलम्पिया वान अफ द प्रेस्टिजियस इभेन्ट छ मुम्बईमा हेल्ड भएको थियो, यसमा तपाईँ वान अफ दि टप टेनमा हुनुहुन्थ्यो फिनालेमा है, एकदमै तगडा कम्पिटिसन थियो होइन? सो टप टेनमा आएर पनि तपाईँले सेभेन्थ पोजिसन लिनुभयो, सो कतिको टफ थियो कम्पिटिसन, अनि नेक्स्ट इयर फेरि पार्टिसिपेट गर्नुहुन्छ कि हुँदैन? हजुर, अभियसली म नेक्स्ट इयरको लागि अबदेखि नै स्टार्ट गर्छु, र अमेच्योर ओलम्पिया भन्दाखेरि जुन चाहिँ इन्डियामा लिएर आएको छ है सेरो अङ्ग्रेजहरूले, र यो बाहिर खेल्नु जानुपर्दाखेरि हामीलाई सायदै 8-10 लाख रुपियाँ खर्च हुन्थ्यो होला, र यहाँ हामीले इन्डियामै खेल्नु पाउँदाखेरि हामी एउटा भाग्यमानी मान्छौँ आफूलाई, र टफ थियो किनभने इन्डियाको 2200-2500 एथलिट्सहरू आएको थियो है, र त्यसमा म छनौट भएर टप टेनमा आएर आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु पाउँदा द्याट इज अ भेरी प्राउड फिलिङ फर मी। र नेक्स्ट इयरको लागि अब म अहिलेदेखि नै प्रिपेयर गर्छु, किनभने गिभ अप गर्नु हुँदैन लाइफमा है, र त्यो भोलिको लागि चाहिँ आजदेखि नै प्रिपेयर गर्नुपर्छ, र जति पनि आउने एथलिट्सहरू छ है उहाँहरूलाई हाम्रोबाट के सपोर्ट चाहिन्छ, हाम्रो गभर्मेन्टकोबाट के सपोर्ट चाहिन्छ, हाम्रो युथ प्रेसिडेन्टकोबाट के सपोर्ट चाहिन्छ भने तपाईँहरू फिल फ्री भएर हामीलाई भन्नु सक्नुहुन्छ है, वी आर रेडी टु सपोर्ट आवर युथ। Absolutely a strong message there from Mr. Vishal Chhetri, the fitness icon from the state of Sikkim. Ra Vishal sang sangai anya haru le pani medal jitnu bhayeko chha ra wahar ko antarvartta pani hami tapai haru maja liera aune chhau, tara aile bhanne chahe tapai lai jankari diu ki Sikkim ko choro Vishal Chhetri le Goa ko duai wata competition men physic ani bodybuilding ko jun khitab chha yo jitna safal baneko chha, ra tapai message ke dina chahanuhuncha? I want to thank all the Silguri Bouncer Association and especially President Samuel Lepcha for grand welcome hai, ra esari nai hamro SKM ka youth ra youth wing bata pani aidinu bhayo cha, ra sabai lai ma dhanyawad dina chahanchu, ra Western Modern bata प्रिन्सिपल म्याडम पनि आइदिनु भएको छ है, र दिपा घिसिङ उहाँलाई पनि म थ्याङ्क यू दिन चाहन्छु, र जति पनि मेरो सपोर्टर्स हुनुहुन्छ, जति पनि वेल विसर हुनुहुन्छ, सबैलाई थ्याङ्कफुल, किनभने तपाईँहरू बिना आज म यहाँ हुन्थेन पनि होला, र आउने दिनमा अझै पनि म आफूलाई अझै राम्रो बनाएर गएर है अझै बेसी टाइटल जितेर सिक्किमको र आफ्नो कन्ट्रीको नाम पनि राख्छु। थ्याङ्क यू, अन्त सिक्किम क्रोनिकललाई पनि धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो एथलिटलाई एउटा मिडियामा ल्याएर है ठुलो काम गरिदिनुहुन्छ, स्पेसली तपाईँलाई पनि थ्याङ्क यू सो मच। तपाईँले पनि कङ्ग्रेचुलेटरी मेसेजेसहरू विशाललाई पठाउन सक्नुहुनेछ, र वी अल सिक्किमिज आर रियली प्राउड अफ आवर फिटनेस आइकन विशाल छेत्री। मेरो सहयोगी छिरिङ पाल्मुको साथ निर्मल मङ्गल सिक्किम क्रोनिकलको लागि।